सिङ्ला बजारमा प्रथम चोटी जो हामीले यो फुटबल टुर्नामेन्ट साथै एउटा मिना मेला राखेका छौँ यसको मुख्य उद्देश्य चाहिँ के छ भने हामीले जति पनि युवा भाइहरू छ उहाँहरूलाई प्रोत्साहन गर्नको निम्ति खेलप्रति प्रोत्साहन दिलाउनको निम्ति साथै 86 को आन्दोलनदेखि पछाडिएको यस सिङ्ला बजार जो विगत दिनमा एकदमै ठुलो बजार लाग्ने गर्थ्यो र हामी धेरै पछाडिएको छौँ र यसलाई चिन्तित गराउनको निम्ति चिन्तित गराउनको निम्ति हामीले यस टुर्नामेन्ट फुटबल टुर्नामेन्ट साथै मिना मेलाको आयोजित गरेका हौँ तपाईँलाई हार्दिक स्वागत गर्दै यसपालि जुन चाहिँ अल गोर्खा हिल्स फुटबल टुर्नामेन्ट यो सिङ्लाको ग्राउन्डमा हुन गइरहेको छ है साथै यहाँ मेला पनि लाग्न गइरहेको छ आजदेखि नै उद्घाटन पनि भएको छ है यसमा के भन्न चाहनुहुन्छ यो कहिलेदेखि यसको कस्तो अर्गनाइजिङ कमिटीले अर्गनाइज गर्नुभएको के थिममा गर्नुभएको यो अलिकति बताइदिनुहोस् न नमस्कार है प्रथमचोटि म तपाईँ मिडियाकर्मीहरूलाई हाम्रो कमिटीको तर्फबाट आन्तरिक हृदयबाट स्वागत जनाउन चाहन्छु जो हाम्रो निमन्त्रणा स्वीकारेर तपाईँहरू यस सिङ्ला बजार खेल मैदानमा उपस्थित भइदिनु भयो है र म पहिला आफ्नो परिचय दिन चाहन्छु है प्रथमचोटि उहाँ हुनुहुन्छ यस अल फुटबल हिल गोर्खा टुर्नामेन्टका सभापति हुनुहुन्छ प्रेसिडेन्ट र म उहाँको नाम हुन्छ विष्णु सुब्बा र म चाहिँ उमेश छेत्री यस अल गोर्खा फुटबल हिल टुर्नामेन्टका सेक्रेटरी साथै यहाँनिर हुनुहुन्छ हाम्रा कमिटीका साथीहरू है र यसमा हामीले सिङ्ला बजारमा प्रथमचोटि जो हामीले यो फुटबल टुर्नामेन्ट साथै एउटा मिना मेला राखेका छौँ यसको मुख्य उद्देश्य चाहिँ के छ भने हामीले जति पनि युवा भाइहरू छ उहाँहरूलाई प्रोत्साहन गर्नको निम्ति खेलप्रति प्रोत्साहन दिलाउनको निम्ति साथै 86 को आन्दोलनदेखि पछाडिएको यस सिङ्ला बजार जो विगत दिनमा एकदमै ठुलो बजार लाग्ने गर्थ्यो र हामी धेरै पछाडिएको छौँ र यसलाई चिन्तित गराउनको निम्ति चिन्तित गराउनको निम्ति हामीले यस टुर्नामेन्ट फुटबल टुर्नामेन्ट साथै मिना मेलाको आयोजित गरेका हौँ विशेष है यो टुर्नामेन्ट कहिलेदेखि सुरु भएर कहिलेसम्म अन्त सँगसँगै कतिवटा टिमहरूलाई अंशग्रहण गर्दछ विशेष हाम्रो यस फुटबल कम मेला मिना मेलाको उद्घाटन आज नै है 16/12/2022 र आजको दिनमा हामी उद्घाटन गर्न गइरहेको छौँ र यसको अन्त हुनेछ तपाईँको 2 जनवरी 2023 2 जनवरी 2023 यसको अन्त हुनेछ र अर्गनाइजिङ जुन चाहिँ अर्गनाइज गर्नुभएको छ र विजेता र उपविजेता टोलीलाई क्यास प्राइजेसहरू कस्तो प्रकारले तपाईँले राख्नुभएको छ हामीले हाम्रो तर्फबाट है हाम्रो यस कमिटीको तर्फबाट हामीले विजेता दललाई हामीले नगद राशि 2,00,000 रुपियाँ राखेका छौँ र यसरी नै उपविजेता दलका खेलाडीहरूलाई हामीले नगद राशि 1,00,000 राखेको छौँ विथ ट्रफी कतिवटा टिमले चाहिँ पार्टिसिपेन्स गर्नुभएको छ यसपालि टुर्नामेन्टमा अहिलेको यस टुर्नामेन्टमा हाम्रो समक्षमा 16 टिमले चाहिँ पार्टिसिपेट गरेको छ ओके अनि टिम चाहिँ है को चाहिँ भएको छ को चाहिँ राम्रो आउँछ जस्तो लाग्छ फिलहाल हामीसँग धेरै राम्रा खेलाडीहरू छन् है तर हामीले योभन्दा अघि कतिवटा खेलहरू हेरेको छैनौँ तर भन्नु सक्दैन अब यो एउटा खेल हो प्रतियोगिता हो है यसमा केही भन्नु सक्दैन र कुनै पनि राम्रो टिम अग्रस भएर आउन सक्छ र कसैले पनि यसको उपाधि लगेर जान सक्छ र यहाँनिर अब सिङ्लामा भइरहेको छ म्याच होइन र यो वेग अनि साथै सिक्किमको जति पनि पब्लिकहरू हुन्छ है उहाँलाई कस्तो प्रकारले के भन्न चाहनुहुन्छ हामी वेस्ट बङ्गाल मा एउटा है यो सिङ्ला बजार ठाउँ जो दार्जिलिङ डिस्ट्रिक्टमा पर्ने गर्छ र त्यसकै नजिकमा सिक्किम है जो एकदमै हामी नङ्ग्रा मासु जस्तै भएर बसेको छौँ उहाँहरू मा धेरै साथीहरू छन् हामी त्यहाँनिर हाम्रो व्यवसायको निम्ति त्यहीँनिर निर्भर छौँ जोरथाङ बजारमा निर्भर छौँ र यसैले गर्दा उहाँहरूलाई एकदमै हामी अपेक्षा साँचेको छौँ कि यस खेललाई हेर्न अनि मेला को मनोरञ्जन लिन उहाँहरू टाढा टाढाबाट आइदिनु हुनेछ जोरथाङबाट त हामीलाई अवश्य नै थाहा छ जोरथाङ नयाँ बजार सिस्ने नजदिक एरियाबाट त जति नै आउनुहुन्छ जहाँसम्म लाग्छ हामीलाई नाम्चीहरूसँग पनि एकदमै राम्रो हाम्रो रिलेसन बढेर गएको छ सिक्किम र दार्जिलिङको एकदमै राम्रो रिलेसन छ त्यसले गर्दा उहाँहरू चाँडै नै हाम्रो उहाँहरूलाई पनि हामीले निमन्त्रणा राखेको छौँ उहाँहरूलाई पनि अतिथिगणमा निम्ताएको छौँ उहाँहरू आउनुहुन्छ
र उहाँलाई एकदमै हाम्रो आन्तरिक हृदयबाट हामी उहाँलाई अभिनन्दन टक्र्याउन चाहन्छौँ। जति पनि खेलाडीहरू छन् नि आजदेखि अब खेल्न गइरहेको छ उहाँहरूलाई चाहिँ तपाईँ आयोजक समितिबाट के भन्न चाहनुहुन्छ? उहाँहरूलाई हाम्रो आयोजक समितिको तर्फबाट हामी यही चाहन्छौँ कि खेल एकदम राम्रोसँगले होस् है, कुनै डिस्टर्बेन्सेस नहोस्, खेलमा कुनै झगडाहरू नहोस् र त्यही भन्न चाहन्छु। र उहाँले आफ्नो रामलाई अब्बल दिखाएर उहाँहरूले विजेता बनेर जाओस् र फेरि आगामी दिनहरूमा हामीले जुन चाहिँ कार्यक्रम आयोजना गर्छौँ यसको उहाँहरूले मनोरञ्जन लिँदै उहाँहरू अरू टिम पनि हामी समक्षमा जुट्छ भन्ने एउटा आशा साँच्दछु। थ्याङ्क यू थ्याङ्क यू।